नमस्कार निर्देशक आजको जनता जान चाहन्छन् कार्यक्रम हामी नकोट क्षेत्र नम्बर एकको बारेमा विशेष म चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ नकोट क्षेत्र नम्बर एकमा कसले बाजी मार्ला को बोल्ला विजेता साँच्चै नकोट जिल्लाको समस्या के छ त सम्धान गर्न नेताहरूले सक्षम उम्मेदवारहरूसँग के छ एजेन्डा आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दछौँ चुनावी महासंग्राम चार। चार महासङ्ग्राममा छौँ मचाराम हाम्रो बिचमा दुईजना उम्मेद्वार हुनुहुन्छ पाँच दलीय गठबन्धनका उम्मेदवार र माओवादी केन्द्रका नेता हितबहादुर तामाङजी तपाईँलाई म कार्यक्रममा का स्वागत गर्न चाहन्छु चार महासङ्ग्राममा हजुर धन्यवाद एमालेका नेता र क्षेत्रमा एका उम्मेदवार बद्री महिनाजी तपाईँलाई का स्वागत गर्न चाहन्छु धन्यवाद के राम्रो छ छ चुनाव कसरी जित्छ एकमा हो चुनाव चुनाव कसरी जित्छ भन्ने कुरो त अब पहिला त मैसिर चार गते आउनु पर्यो त्यसपछि जनताले मतदान गर्लान् मतदान गरिसकेपछि मतदान त्यो खसेको मतको काउन्ट गर्नु पऱ्यो त्यसपछि जसको पक्षमा बहुमत हुन्छ अथवा जसले बढी मत प्राप्त गर्छ उसैले जित्ने कुरा हुन्छ जित्ने हिजो जसरी जित्ने गरिरहेको थियो आज पनि त्यसै गरी सामान्य होला यसपटक नको बासीले कसलाई जिताउँला अब नुवाकोटवासीले कसलाई नि त्यो त अब जनताको कुरो ठ्याक्कै अहिले भन्न सकिने कुरो त भएन किनभने अब जनतालाई ओभरटेक गरेर बोल्ने अधिकार हामीलाई छैन जित्छ कि जित्छ तर अब अब मुद्दाको हिसाबले मुद्दाको हिसाबले त्यहाँको वस्तुस्थितिको हिसाबले त्यहाँको साङ्गठनिक चाहिँ अब आधार र चाहिँ अवस्थाको हिसाबले भन्ने हो भने त्यहाँ गठबन्धनले अत्यधिक बहुमतले जित्छ अत्याधिक बहुमतले गठबन्धनले जित्छ त्यो आधार छ त्यो छ एक दुई तिन बुधाको एक नम् एक नम्बरमा अब स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा नेपाली काङ्ग्रेस र समाजवादी पार्टी गरेर झन्नै चाहिँ पचपन्न हजार जति मत छ र त्यतिखेर नेकपा एमालेको तर्फबाट पन्ध्रदेखि कसैले पन्ध्र हजार भनिएका छन् कसैले अठार हजार भनिएका छन् त्यति मत छ र अर्को कुरा के छ भने फेरि अब त्यहाँको पुरानो विरासत भनेको त्यहाँको नेपाली काङ्ग्रेसकै हो र नेपाली काङ्ग्रेसपछि यो करिब चारपटकको निर्वाचनमा निरन्तर रूपमा नेपाली काङ्ग्रेससँग निकटतम प्रतिस्पर्धी भएर आएको त्यहाँ नेकपा माओवादी केन्द्र नै हो र अर्को आधार भनेको चाहिँ अब हिजो सातवटा पालिका मध्ये हाम्रो त्यो निर्वाचन क्षेत्र नम्बर एकमा सातवटा पालिकाहरू पर्छन् सातवटा सातवटा पालिका मध्ये चारवटा पालिकामा नेपाली काङ्ग्रेसले जित छ दुईवटा दुईजना चाहिँ उपाध्यक्षसहित र तिनवटा पालिकामा नेकपा माओवादी केन्द्रले जितेको छ सातजना उपा के अरे पाँचजना उपाध्यक्षसहित र पैँतालिसवटा वडामा अठारवटा वडा नेपाली काङ्ग्रेसले जित छ र अठारवटा वडा चाहिँ नेकपा माओवादी केन्द्रले जितेको छ र त्यसबाहेक नौवटावटा वडा चाहिँ नेकपा ने एमाले जितेको छ त्यस कारणले यी सबै आधारको हिसाबले गठबन्धनको जित सुनिश्चित छ बद्रीजी रहेछ ऋषिजीलाई त्यस्तो यस्तो म ऋषिजीलाई के बताउन चाहन्छु भने जनताको मत भनेको कहिले स्थिर हुँदैन त्यो अस्थिर हुन्छ आगडालाई हेरेर अहिले चाहिँ निर्वाचन हामीले बाजी माऱ्यौँ भने त्यो गलतको गलत कुरा हो होइन तपाईँलाई थाहा छ हामी एजेन्डामा नेकपा एमाले एजेन्डामा स्पष्ट छ अब अहिले जो गठबन्धनको छ त्यो गठबन्धनको मुद्दा स्पष्ट छैन तपाईँले जित्ने आधा गठबन्धनले भन्यो नि त हाम्रो चाहिँ जुन चाहिँ हामीले लिएको राष्ट्रिय नीति राष्ट्र राष्ट्रियताको लागि खेलेको भूमिका हिजो सरकारमा सधैँ खेलेको भूमिका र नुवाकोटमा हामी प्रदेश सभामा जितिरहँदा थोरै समय मन्त्री हुँदा पनि हामीले गरेको विकास निर्माणको काम र मेरो आफ्नो सामाजिक व्यक्तित्व समाज समाजमा गरेको मैले हामीले गरेको चाहिँ तपाईँको चाहिँ सेवा हाम्रो जित्ने आधार थियो तर स्थानीय तहको निर्वाचनमा तपाईँहरूलाई धक्का लाग्यो तपाईँहरू कमजोर हुनुभयो त्यहाँ पाँच दलीय गठबन्धनले जित्यो एमाले सङ्गठनमा पनि होइन जनसमर्थन तपाईँको जिल्लाभरिको तथ्याङ्क होइन जिल्लाभरिको तथ्याङ्क हेर्ने हो भने हामी अहिले जनआधारको हिसाबले हामीले हामी दोस्रो पोजिसनमा छौँ नेपाली काङ्ग्रेस बाहन्न हजार मत छ हामी छयालिस हजार छौँ नेकपा माओवादी केन्द्र चौतिस हजारको हारहारीमा हो नुवाकोट एक नम्बर क्षेत्रकै आधारमा हेर्ने हो भने पनि नेपाली काङ्ग्रेस छब्बिस हजार प्रमुख र उपप्रमुखको मत छब्बिस हजार सात सय त्रिहत्तर छ नेकपा माओवादी चाहिँ सत्र हजार चार सय बाह्र हो हामी अठार हजार पाँच सय पाँच छौँ यस पार्टी आठ हजार सात सय छ सैँतिस सय चौध तपाईँको रापर छ मैले चाहिँ तपाईँलाई मूल कुरा के भने त्यो मत भन्ने कुरा कहिले चाहिँ स्थिर हुँदैन मान्छेको जनता विदिन सेकेन्डमा तपाईँको चाहिँ मनस्थिति बदलिन सक्छ जसरी जा जनताले मतदान गरे नि ती जनताले त गठबन्धनलाई मतदान गर्ला नि त त्यसमा तलमाथि होला होला त्यो अब यो चौध महिनाको बिचमा गठबन्धन सरकारले गरेको जुन खालको चाहिँ सरकार चलाउँदा गर्न नसकेको क्रियाकलाप महँगी भ्रष्टाचार जुन खालको राष्ट्रिय अर्थतन्त्र धराप अनि चाहिँ तपाईँको जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू बिग्रेको स्थिति जुन सबै चाहिँ अर्थतन्त्रको सूचकहरू चाहिँ गएर चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गयो एउटा परिस्थिति छ र उहाँहरूसँग अहिले पनि को प्रधानमन्त्री बन्ने को कसरी चाहिँ देशलाई हाँक्ने भन्ने स्पष्ट नीति छैन त्यस कारणले यसपालि नुवाकोटवासीले एमाले जिताउँछ जिताउँछ जिताउँछन् भोट हालेर जिताउँछन् निजिजी कसरी जिताउनु भोट हाल भोट हाल्नु निष्पक्ष चुनाव भयो भने राज्य स्रोत प्रयोग भएन भने निष्पक्ष र स्वतन्त्र भएर चुनाव भयो भने हामी स्वत मजासँग जित्छौँ तर एमाले जनताले छ नि धेरै प्रश्न गरेका छन् विगतमा तपाईँले पाँच वर्ष सरकार चलाउन सक्नु भएन सरकार चलाउन नसके सरकार चलाउन नदिएको परिबन्धमा तपाईँ चाहिँ खुट्टा दुइटा चाहिँ खुट्टामा डोरी बाँधियो भने तपाईँ हिँड्न सक्नुहुन्छ मान्डेट त वर्ष चलाउनलाई जनताले म्यान्डेट म्यान्डेट दियो त त्यो त चलाउन नदिए के त्यसको स्थिति त के हुन्छ त्यसरी त फ्रेस म्यान्डेटमा जान्छु भनेर त कसरी जनतामा गएर फ्रेस म्यान्डेट लिएर फेरि सरकार चलाउँछु भन्नु गलत म्यान्डेट हुन्छ त्यही नै एमआलएको बहुमत थियो त्यो बेला त्यो त बेला त बा नेकपाको बहुमत हो कुरा त्यो हो नि त तामाङ चाहिँ तपाईँको बिमाती छ कि सहमति छ तथ्याङ्क दिनुभयो जित्ने आधार दिनु व्यक्तिगत हिसाबले बद्रीजीसँग मेरो कुनै तर राजनीतिक रूपमा चाहिँ अब, अब कुरो के हो भने पहिलो कुरो त उहाँले जुन तथ्याङ्क पेस गर्नुभयो निर्वाचन जित्ने आधार प्रस्तुत गर्ने क्रममा त्यो आफैमा गलत छ कसरी गलत छ कुन अर्थमा भने नेकपा माओवादी केन्द्रको त्यहाँ मत उहाँले जुन सत्र हजार भन्नुभयो त्यो होइन किनभने हामीले यसपट्टि गइसकेको मतलाई अहिले उहाँहरूको आफ्नो एकाउन्टमा राख्नुभयो भने त त्यो भन्नुहोस् तपाईँ निर्वाचन आयोगको तथ्याङ्क हेर्नुहोस् न उहाँले प्राप्त गरेको उहाँहरूको चाहिँ तपाईँको मत तथ्याङ्क हेर्नुहोस् पालिकाको प्रमुख र उपप्रमुखको मत खैलाएर हेर्नुहोस् तथ्याङ्क मैले भनेको कुरा निर्वाचन आयोगले निर्वाचन आयोगले तथ्याङ्क कसरी प्रस्तुत गर्यो त्यो मैले पनि हेरेको छैन तर के भने हामीले हेर्ने कुरा चाहिँ नुवाकोट जिल्लाको एक नम्बर निर्वाचन क्षेत्रमा जति पनि हाम्रो निर्वाचन के अरे पालिकाहरूमा चाहिँ निर्वाचन भए निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेससँग हाम्रो स्वस्थ रूपमा मैत्रीपूर्ण प्रतिस्पर्धा भएको थियो त्यहाँ उहाँहरूसँग उहाँहरूले दोस्रो पार्टी बनेको थियो त त्यो त समग्रमा भन्नुभयो हामीले त एक नम्बर निर्वाचन क्षेत्रको कुरो गरिरहेको छौँ नि एक नम्बरमा पनि एक नम्बर निर्वाचन क्षेत्रमा एक नम्बर निर्वाचन क्षेत्रमा उहाँहरूले बढी वडा चाहिँ उहाँले जितेको देखाउन सक्नुहुन्छ भने त्यो मान्छेले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अब मै स्वस्थ मैत्रीपूर्ण प्रतिस्पर्धा गर्दाखेरि उहाँहरूले अठारवटा वडा जितेकै छ हामीले अठारवटा वडा जितेकै छौँ त्यो त त्यो त मैले झुटु बोलेको होइन त्यसो भए त निर्वाचन गर्नै परेन भने त्यो वडालाई गएन तपाईँहरूलाई फुर्ता दिए भएको निर्वाचन अहिले पहिलो पञ्चसभाइ नौ त्यो आधार हुन सक्दैन

यो दुई नम्बर एक नम्बर निर्वाचन क्षेत्रमा माओवादी केन्द्रले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्दाखेरि तिनवटा पालिकामा प्रमुखहरू जितेको हो कि होइन नेपाली काङ्ग्रेसले चारवटा प्रमुखहरू जितेको हो कि होइन र नेपाली जितेको हो कि होइन तर अठारवटा वटा माओवादी केन्द्रले जितेको हो कि होइन त्यो भन्दै जितेको छ त्यसमा ठिकै छ तपाईँको स्थिर हुँदैन भनेर मैले अघि जब आफूले होइन स्थिर होला नहोला त्यो त मैले पनि जानेछु तर के भने उहाँले त विगतमा भएको अहिलेसम्म भएको तथ्यको आधारमा तथ्य तथ्य के छ आधार के छ भनेर प्रस्तुत गर्दाखेरि त्यो आधार बन्छ कि भन्दैन एउटा कुरो दोस्रो कुरो तपाईँलाई थाहा नै छ विगतदेखि नै त्यो ने त्यो क्षेत्र भनेको नेपाली काङ्ग्रेस नै एक नम्बरको शक्ति राजनीतिक शक्ति हो दोस्रो नम्बरमा नेकपा माओवादी केन्द्र नै रा त्यहाँको चाहिँ दोस्रो राजनीतिक शक्ति भन्ने कुरो विगतदेखि अहिलेसम्मको तथ्यले तेस्रो कुरो त के भने जुन तपाईँले माओवादी अठारवटा वटा जित्ने र वडा जित्नेमा कुन चाहिँ अब दोस्रो कारणले अब भोलि त ठिकै छ भोलि त तपाईँले भोलि त तपाईँले जित्नुभयो भनेदेखि तपाईँलाई म माननीय भनेर म तपाईँलाई सम्मान गराउँ लागिहाल्छु मैले तपाईँलाई नमस्कार त गर्छु अहिले नि गर्छु नि गर्छु होइन जनता जनता मेरो देउता हुन् मैले गरेको चाहिँ के अरे विकास जितेर गएको विकास निर्माण मैले गरेको चाहिँ के अरे सामाजिक सेवामा उहाँले चाहिँ मैले चाहिँ आफूले गरेको चाहिँ भन्नुभयो उहाँ नै भन्नुभयो म पनि बने आफूले चाहिँ गर्ने कामहरू गरेँ त्यसले कतिको चाहिँ तपाईँको चाहिँ काम गर्यो भन्ने कुरा नै मेरो आधार यस्तो यो तर तपाईँलाई केही स्पष्ट भनौँ भने हिजबहा दाईलाई पनि केही स्पष्ट भन्नु मेरो दाई नै हो होइन हिजबहालाई म के स्पष्ट पारौँ भने हिजो ओडाको चाहिँ ओडामा जितेकै तपाईँको ओडा सदस्य जितेकै गाउँपालिका जितेकै आधारमा हामी चाहिँ त्यो चाहिँ यो चाहिँ निर्वाचन जित्छौँ भन्ने त्यो भए त निर्वाचन प्रदेश प्रतिशा गर्नै पर्दैन तपाईँहरूको सबैको अहिले गठबन्धनकै बहुमत छ त्यो त्यसरी गरे भइगो निधार हामी अहिलेको स्थितिमा अर्को कुरा के भने जुन तपाईँले चाहिँ अब राजनीतिक एजेन्डाको कुरा गर्नु भनेको एजेन्डाको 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 कुरा गर्नुहुन्छ भने अब तपाईँले विगतको प्रसङ्ग पनि उठाउनु भयो उहाँसँग प्रश्न गर्नुभयो विगतमा हामीले अब धेरै पटक मुलुकको राजनीतिक शक्तिहरूसँग हामीले सहकारी गर्दै आएका छौँ है कस त्यसलाई कसै क कुनै बेला सहकारी भनियो कुनै बेला गठबन्धन भनियो कुरो त्यति मात्र फरक हो होइन भनेदेखि हामी चाहिँ खास खास बेलामा कहिले नेपाली काङ्ग्रेससँग पनि हामीले मिलेर चाहिँ काम गरेका छौँ राष्ट्रिय समस्या हल गर्नको निमित्त हामीले पहल गरेका छौँ र हाम्रो प्रयत्न भएको छ र हामी सफल पनि भएका छौँ कुनै बेला नेकपा एमालेसँग पनि हाम्रो सहकारी भएको छ तर त्यही क्रममा त्यही क्रममा कुरो गर्नुहुन्छ भने हामीले जसरी बहत्तर सालमा नेपाली काङ्ग्रेससँग सहमति गरेर हामीले संविधान बनायौँ संविधान बनाइसकेपछि हामीले के सोच्यौँ भने अब त्यो संविधान कार्यान्वयन गर्नको निमित्त वाम शक्तिहरूको बिचमा गठबन्धन गरेर निर्वाचनमा गएर र त्यो निर्वाचनमा बहुमत प्राप्त गरेपछि नै सहज होला भन्ने हिसाबले हामीले सहज तरिकाले सोच्यौँ तर हामीले जब गठबन्धनमा गयौँ नेपाली जनताले हामीलाई बहुमत दिएको पनि हो आ, सम्मान गरे पनि हो हाम्रो उद्देश्यलाई चाहिँ जनताले अनु अनुमोद अनुमोदन गरे पनि हो तर त्यो दुई तिहाई प्राप्त करिब दुई तिहाईको नजिकको बहुमत प्राप्त गरिसकेपछि जब केपी ओली शर्माको नेतृत्वमा चाहिँ सरकार बनाउने काम भयो मुलुकमा त्यसपछि उहाँले त्यो हाम्रो उद्देश्यलाई र जहाँ हामी नेकपामा हामीले समर्थन गरे अनि नेकपा त्यही त हामीले हामीले त के भने सहज ढङ्गले एकदम चाहिँ अब सोझो तरिकाले एउटा अब वामपन्थी शक्ति हो र मुलुकको मुलुकमा चाहिँ अहिले त्यत्रो चाहिँ राजनीतिक आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्न र चाहिँ संविधानको कार्यान्वयन गर्नको निमित्त अलिकति सहज होला अलिकति त्यसमा चाहिँ गम्भीरतापूर्वक लागि पर्ला भन्ने भन्ने हिसाबले हामीले जसरी सोचेका थियौँ तर त्यस्तो किसिमको देखिएन बरु के भने हामीसँगको त्यो एकता हामीसँगको गठबन्धन चाहिँ एउटा कृत्रिम पाराको जुन एक प्रकारले भने हाम्रो चाहिँ प्रचण्ड कमरेडको चाहिँ भाषामा भन्यो भनेदेखि त्यो क्लेमोफाइज गरेर भनौँ न हो ठिकै हो कार्यान्वयन गर्ने हो हामीसँगै जाने हो त्यसपछि मुलुक के अरे मुलुकमा चाहिँ एउटा खालको चाहिँ अब सहज खालको वातावरण बन्छ अनि हामी मिलेर चाहिँ काम गर्ने हो भन्ने खालको होइन उहाँले ढालिनु उहाँको ढङ्ग पुग्नु पऱ्यो नि आफ्नै नेतृत्वको सरकारलाई पाँच वर्षसम्म टिक्ने खालको वातावरण कसले बनाए बनाउन सकेन उहाँले बनाउन सक्नु भएन कि अरूले बनाइदिनु पर्ने हो प्रचण्डले सरकार ढाल्नु होइन प्रचण्डले प्रचण्डले त बरु के भने आधा आधा समय चाहिँ प्रधानमन्त्र पालै पालो प्रधानमन्त्री बन्ने भनेर चाहिँ अब सहमति हुँदा हुँदै पनि बरु म प्रधानमन्त्री बन्दिनँ पार्टी जोगाउनु पर्यो र हाम्रो सहमतिको हाम्रो सहमति हुँदाखेरि जुन जुन विषयहरूमा चाहिँ अब हामीले अब त्यतिखेर हस्ताक्षर गरेका थियौँ सहमति गरेका थियौँ ती विषय ती अनुसार चाहिँ मुलुक चल् त्यो मुलुक त्यो अनुसार चाहिँ मुलुक चल्नु पर्यो बरु म सर मलाई सरकारको नेतृत्व चाहिएन मुलुक अगाडि बढ्नु पर्यो भन्ने कुरो गर्दाखेरि उहाँ वा, उहाँले चाहिँ न चाहिँ सरकार चलाउन सक्नुभयो न चाहिँ पार्टी चलाउन सक्नुभयो पार्टी पनि चलाउन सक्नु भयो भने पार्टीभित्र पनि उहाँले बहुमत गुमाउनु भयो र सरकार सरकार पनि सरकार पनि उहाँले चलाउन सक्नु भएन र जसको परिणामस्वरूप के हो त भन्दाखेरि पछि आफ्नो चाहिँ अब त्यो सत्ता र स्वार्थ सिद्ध गर्नको निमित्त नेपाली जनताले अब सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो जनप्रतिनिधि मार्फत चाहिँ के अरे आफ्नो जनप्रतिनिधि मार्फत अभ्यासमा ल्याइने मुलुकको सर्वोच्च चाहिँ अब विधायकलाई समेत दुई दुई पटकसम्म को चाहिँ अब भावना विपरीत उहाँले विघटन गर्ने काम गर्नुभयो त्यसपछि त्यसपछि अनि हामीले चलाउन सकेनौँ कि उहाँले चलाउन सक्नु भएन हामीले चलाउन दिएनौँ कि उहाँले चलाउन सक्नु भएन त्यो कुरा हो नि तपाईँहरूले गल्ती गरेर रहेछ नि त सरकार चलाउन सके त केपी सकेका छन् त्यो एकदम गलत कुरा जनतामा यहाँ सुन्नुहोस् ऋषि जनतामा जाँदाखेरि पाँच वर्ष केपी ओली शर्माको नेतृत्वमा सरकार चलाउने भनेर म्यान्डेट लिएर आएको तर चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ अब आन्तरिक चाहिँ उहाँहरूको के के सम्मति भयो भएन हामीलाई त्यो कुरा थाहा छैन जनताले स्पष्ट बहुमत त केपी ओलीको पक्षमा सरकार चलाउन नदिएको तर बिचमा सरकार चलाउन नदिइसकेपछि र बालवाटाहरूलाई सरकार चाहिँ चलाउने चाहिँ केन्द्र बनाउनु पर्ने पर्नेमा विभिन्न चाहिँ तपाईँको घेराबन्दी गरेर तपाईँको चाहिँ पार्टीको अखडा जस्तो तपाईँको त्यो खालको चाहिँ स्थिति बनाइसकेपछि नै अब यो चाहिँ काम गर्ने वातावरण नभएपछि केपी शर्मा ओलीले तपाईँको चाहिँ फ्रेस म्यान्डेट लिनको लागि जनतासँगको चाहिँ गरेको त्यो हो हिजोको प्रधानमन्त्रीहरूले पनि त्यो विघटन गरेको चाहिँ तपाईँको इतिहास छ स्थिति छ संसदीय प्रणालीमा त्यो प्रधानमन्त्रीले आफ्नो तपाईँको चाहिँ गभर्मेन्ट चलाउन नसकेपछि त्यसलाई गरेर म जनताबाट फेरि फ्रेस म्यान्डेट लिएर सरकार चलाउँछु भन्ने त्यो दुनियाँमा काहीँ पनि त्यस्तो चाहिँ तपाईँको त्यो त्यसलाई गलत भन्न मिल्दैन तपाईँलाई म अलिक अहिले पनि जानकारी गराउँ अहिले पनि गलत हो भने अदालतले त भनेर अदालतले के के गरेको कुरा तपाईँलाई स्पष्टै छ नि यो पुरानो मुद्दा उठाइरहनु पऱ्यो भने कसबाट परिचालित छ कसबाट सञ्चालित छ यो चाहिँ यो चाहिँ सबैलाई आम जनतालाई तपाईँ मिडियालाई सबैलाई जानकारी भएको विषय नै हो नि त्यो त अहिले चाहिँ निलम्बित भएको चाहिँ महायोग उहाँले लगाएको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रधान न्यायाधीशले छरपष्ट बनाउनु भएको छ नि उसमा त्यो कुरा त के अरे प्रचण्डजीले के गर्नुभयो उहाँ के अरे चाहिँ प्रचण्ड कामराले के गर्नुभयो अरूले के गर्यो सबैको इतिहास त जम्मै जम्मै भएको छ त्यो तुम्य कुरा भनिरहनु पर्छ र त्यो त अहिले भनेको कुरा र सम्मानित चाहिँ तपाईँको संसदै सुनाएमा उहाँले ककसले के के गरे कुन कारणले चाहिँ यो सरकार बन्यो भन्ने कुरा त्यो कुनै दुनियाँमा छ अदालतले चाहिँ तपाईँको चाहिँ प्रदेश गएर चाहिँ प्रधानमन्त्री तोक्ने भन्ने कुरा छ यो पुरानो मुद्दा भइसक्यो ऋषिजी अहिले तपाईँ नयाँ एजेन्डामा जानुहोस् न त्यो पहिले अहिले नेकपा एमालेसँगै हाम्रो नमिलेको कुराहरू नै यही नै हुन् एउटा संविधान मान्नु पनि नपर्ने अदालतले गरेको निर्णय पनि मान्नु नपर्ने

केपीसँग चाहिँ जो जो चाहिँ यो मुलुकको परिवर्तनमा योगदान भन्दा पनि यो परिवर्तनलाई रोक्नको निमित्त सम्पूर्ण रूपले लागि पर्ने यो परिवर्तन विरोधी राप्रपा समेतलाई जसले चाहिँ अब इति कोमा के अरे इतिहासको चाहिँ एउटा चाहिँ पानामा चाहिँ कैद भइसकेको राजतन्त्रलाई फर्काउनुपर्छ भन्ने पार्टीसँग गठबन्धन गरेर उहाँहरू चुनावमा गइरहनु भएको छ अब त्यस्तो पार्टीसँग चाहिँ एजेन्डा होला कि जसले चाहिँ यो मुलुकको चाहिँ अब के अरे संविधानको रक्षा राजनीति स्थिरता र समृद्धिको बाटोमा निरन्तर रूपले अगाडि बढ्ने उद्देश्यले जो गठबन्धन बनाएको छ त्यो गठबन्धन गर्ने चाहिँ पार्टीहरूको बिचमा चाहिँ अथवा त्यो गठबन्धन दलहरूको बिचमा चाहिँ एजेन्डा होला त्यो त तपाईँले आफैले पनि चाहिँ अब देख्ने कुरा आफैले पनि बुझ्ने कुरा आफैले पनि समीक्षा गर्ने कुरा हो नि त्यो त भन्नुहोस् तपाईँ एजेन्डा आज केपी सर्वसँग छैन हामीसँग जति स्पष्ट एजेन्डा स्पष्ट गन्तव्य देशलाई यहाँ श्रीमश्रीजी देशलाई चलाउने देशलाई समृद्ध बनाउने र त्यो चाहिँ हाम्रो चाहिँ त्योभन्दा हामी नेकपा भन्दा बाहेक अहिले त्योभन्दा स्पष्ट एजेन्डा अरूसँग सधैँ छ तपाईँ भन्नुहोस् न जो चाहिँ पार्टी सत्तालिस सिट लिएर चाहिँ घुमिरहेछ आफै तपाईँको कुहिरोको जस्तो भएर हराइरहेछ भोलि चाहिँ बाह्र पन्ध्र सिट हो होइन थाहा छैन उसले देश हाँक्छ भनेर पत्याउने ह जो पार्टी जम्मा छ चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ पचासी छयासी सिट ल्याएर त्यसले चाहिँ बयालिस त्रिचालिस उहाँहरूकै चाहिँ के अरे तथ्याङ्कमा उहाँहरूकै तथ्याङ्कमा तपाईँको पैँतालिस छयालिस सिट जित्छ जित्दैन उसले देश हाँक्छ भनेर चाहिँ पत्याउने अनि तपाईँले चौध महिनामा चाहिँ यो गठबन्धन सरकारले गरेको गतिविधि अर्थतन्त्रको स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू बेग्लको स्थिति देशको चाहिँ अर्थतन्त्रको सूचाङ्क हरेको स्थिति तपाईँले बुझ्नु भएको छैन प्रष्ट छलङ्ग छ त अब अब यो त होइन यो तपाईँले तपाईँले यो सरकार आएपछि नयाँ काम के सुरुवात गर्नु भएको काम पनि तपाईँको रोकेर काम नगरेको एउटा कुरो म के मान्छु भने सदनबाट चाहिँ तपाईँको चाहिँ चुच्चे नक्सा प्रा ल्यायो त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर सदनबाट चाहिँ पारित गर्यो जसले यो संविधान ल्याउनको लागि तपाईँको चाहिँ जुन खालको भूमिका खेल्यो अहिले त्यसको कुनै चाहिँ उयो छैन भनेर चाहिँ भन्न मिल्छ अनि <laughs> के राष्ट्रबाट घुमेको केही त्यो चाहन्छु जसले चाहिँ तपाईँको आफ्नो सरकारको पालामा पार्वन सम्पत्ति भूपरि राष्ट्रबाट चाहिँ तपाईँको तपाईँको पारवान सम्पत्ति गरेर के सम्झौता गरेर तेस्रो मुलुकबाट चाहिँ आउने चाहिँ कामहरू चाहिँ राष्ट्रिय गौरवको चाहिँ भोलि चाहिँ इतिहासको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुनौला लेख्ने काम गरे अरू गर्यो उसको चाहिँ एजेन्डा छैन जसले चाहिँ यस्तो यस्तो काम गरे चाहिँ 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 अनेक कारणले जुन चाहिँ एउटा चाहिँ दक्षिणतर्फतिर ढल्केर चाहिँ गरेको छ जुन चाहिँ सिक्किमीकरणको बाटोमा अगाडि बढेको त्यो चाहिँ पश्चागामी हुन्छ अब नुवाकोट क्षेत्र नम्बर एकमा म आफै पनि भन्छु बुधागत रूपमै भन्छु पहिलो कुरो हामीले जित्दै गर्दाखेरि खास गरिकन हामीले चौहत्तर सालमा जितेको हो पहिलोपटक चौहत्तर सालमा जित्दै गर्दाखेरि मुलुकको संविधानले व्यवस्था गरे अनुसारको नयाँ संरचनाहरू खडा भइसकेका थिए मुलुक पुरै सङ्घीय संहिताको कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको थियो जुन कुरा विगतमा थिएन विगतमा के हुन्थ्यो भने विगतमा मुलुक एकात्मक केन्द्रीकृत शासन व्यवस्था अनुरूप चाहिँ सञ्चालित हुन्थे र जसको कारणले गर्दाखेरि चाहिँ अब तल टोलदेखि गाउँ स्तरका र चाहिँ जिल्ला र चाहिँ अब प्रदेश स्तरका अथवा क्षेत्रीय स्तरका सबै योजनाहरू सङ्घीय सर मार्फत हुने गर्थ्यो जसले गर्दाखेरि अब साना ठुलो जे काम गरे पनि यो चाहिँ सङ्घको माननीय मार्फत उसको चाहिँ अब पहलले उसको प्रयत्नले हुने के अरे भयो भन्ने खालको चाहिँ तल जनतामा चाहिँ भ्रम हुने गर्थ्यो तर हामीले जतिखेर जितेका थियौँ त्यतिखेर जित्दै गर्दाखेरि चाहिँ त्यहाँ स्थानीय सरकार पनि बनिसकेका थियो प्रादेशिक सरकारहरू पनि बनिसकेका थिए र सङ्घीय सरकार त अब बनि नै हाल्यो तर त्यो यो, यो संरचनागत हिसाबले परिवर्तनसँगै हामी जनप्रतिनिधिहरूको भूमिकामा पनि परिवर्तन आइसकेका थियो जसको कारणले गर्दाखेरि हामीले अहिले धेरै कुरा चाहिँ अब गर्न सक्ने त्यति सम्भावना हुँदो रहेछ मूल रूपमा चाहिँ के हो त भन्दाखेरि सङ्घीय सांसद मेरो मेरो कुरा अलिकति त्यही त न मेरो कुरा सांसदीय सरकार बन्नुभन्दा अगाडि प्रदेश सरकार बनेको थिएन भन्ने जानकारीसम्म अब अब सङ्घीय सङ्घीयसम्म ख्याल रहेछ सङ्घीय सांसदहरूले खास गरी भन्यो भनेदेखि त अब मुलुकको के अरे ऐन बनाउने र चाहिँ नीति निर्माणको नीति निर्माण गर्ने कुरोमा नै बढी झोड जोड दिनुपर्ने हुँदो रहेछ जसको कारणले गर्दाखेरि हामीले पाँच वर्ष काम गर्ने मौका पाउनु त्यही त काम म म कुरो गर्दैछु म कुरो गर्दैछु खोइ त का, काम भएको नै काम त म भन्दैछु त काम त त्यस कारणले के भन्दा भन्दाखेरि अहिले हाम्रो चाहिँ यो संविधानले नै हरेक सत्ता के अरे हरेक सरकारको स्थानीय सरकारको प्रादेशिक सरकारको र सङ्घीय सरकारको क्षेत्रधिकार नै त्यहाँ स्पष्टसँग संविधानकै चाहिँ अब सूचीमा त्यहाँ सूचीकृत छ संविधानमै सूचीकृत गरिरहेको छ त्यस कारणले माथिबाट हुने भनेको चाहिँ प्रायः जसो चाहिँ अब राष्ट्रिय गौरवको योजनाहरू राष्ट्रिय राष्ट्रिय गइयो त रा म कुरो म खुद कुरो गर्दैछु त गौ राष्ट्रिय गौरवका योजनाहरू राष्ट्रिय स्तरबाट चाहिँ अब गरिने चाहिँ आयोजनाहरू माथिबाट गर्ने अरू अरू चाहिँ प्रायः जसो चाहिँ सबै पालिकाहरूलाई करोडौँ बजेट जान्छ जो हिजो जाँदैन थियो हिजो अब पालिका थिएन गाविस थियो गाविसको ठाउँमा पालिका भयो र त्यो अनुपातिक हिसाबले हेर्दाखेरि हिजोको भन्दा धेरै गुना चाहिँ रकम यद्यपि चाहिँ अब हामीले के भनिरहेका छौँ भने पालिकाहरूलाई जुन हिसाबले चाहिँ अधिकार र चाहिँ स्रोतको हिसाबले साधन साधनको हिसाबले जसरी सम्पन्न बनाउनु पर्ने थियो र एउटा यो जनताको दिनानुदिनको बिहान उठेपछि तुरुन्तै भेट्ने सरकार सरकारलाई जसरी बोलियो बनाउनु पर्ने थियो त्यो अनुसार बोलियो त त्यो पनि भएको छैन तै पनि फेरि के हो त भन्दाखेरि हिजोको तुलनामा चाहिँ साधन स्रोत जति जम्मै तलबाट चाहिँ परिचालित हुने खालको अवस्था अहिले छ त्यसले गर्दाखेरि चाहिँ अब हिजोको नजरबाट हेर्दाखेरि त्यति धेरै काम नभएको जस्तो त्यो निश्चितै भएको छ तर के भने अहिलेको संविधानले तोकेको क्षेत्राधिकारभित्र रहेको विषयवस्तुलाई आधार बनाएर हेर्दाखेरि माथिबाट पनि हामीले हदैसम्मको प्रयत्न गरेका छौँ बरु म के भन्न चाहन्छु भने स्वा बरु शिक्षामा के गर्नु होइन बरु बर, यो, यो त के भने राष्ट्रिय यो स्वास्थ्यको बारेमा स्वास्थ्यको स्वास्थ्यको बारेमा स्वास्थ्यको स्वास्थ्यको बारेमा राष्ट्रिय स्तरबाटै सोच्ने कुरा हो देशैभरि जुन अनुपातमा स्वास्थ्य सम्बन्धी काम भयो नुवाकोटमा त्यो अनुपातमा भएको छ शिक्षा सम्बन्धी जुन नीतिको आधारमा जुन अनुपातमा काम भयो नुवाकोटमा त्यही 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 अनुपातमा भएको छ र चाहिँ अन्य चाहिँ भौतिक पूर्वाधारको निर्माणको हिसाबले पनि विगतमा जुन अवस्था थियो त्यो अवस्थाबाट माथि उठेर हेर्दाखेरि विगतमा भन्दा धेरै सुधार भएको छ यद्यपि म के भन्छु भने मैले धेरै गरेँ भनेर नभएको कुरो म भन्न चाहन्न म आफू सन्तुष्ट छैन किन सन्तुष्ट छैन भन्दाखेरि त्यहाँको समस्या जुन असीमित छ हामीले अहिले मुलुकले परिचालन गर्ने साधनहरू जति सीमित मात्रामा छन् जसको कारणले म आफू सन्तुष्ट छैन मैले सबै कुरो गरेँ भनेर मलाई अरूले जस्तो झुटो कुरो बोल्न मलाई आउँदैन तर जति भएको छ जति भएको छ एक पैसा कमिसन नखाइकन कमिसन एक, एक पैसा कमिसन मेरो मेरो, मेरो मेरो माता क के अरे कार्यकर्तालाई समेत पनि यदि हामीले पठाएको योजनामा एक पैसा कमिसन कमिसन खान्छ भने त्यो कमिसन खाने कुरामा संलग्न हुने कार्यकर्ता होस् कि कर्मचारी होस् कि हामी बाँकी राख्दैनौँ र रा, हामीलाई पनि चाहिँदैन भन्ने हिसाबले हामीले लागेका छौँ र हामीले जति गरेका छौँ इमान्दारीपूर्वक गरेका छौँ तामाङले धेरै काम गर्नु भएको छैन विकासको लागि थाहा छ कति गर्नु अब कुरा के हो भने अब कति गर्नु भएको छ के गर्नु भएको छ त्यो उहाँलाई नै जानकारी होला होइन नुवाकोटो जनतालाई जाने काम फेरि त्यो पख्नुहोस् न ऋषिजी तपाईँ मात्रै बोल्ने भयो हामीलाई कुरा गर्छु कि अब कति काम गर्नुभयो गर्नु भएन होइन त्यो कुरा नुवाकोटो जनतालाई थाहा चाहिन्छ होइन यो पाँच वर्षको पिरियडमा त्यसको लेखाजोखा भोलि चाहिँ हुने निर्वाचनले त्यो गरि नै हाल्छ एउटा कुरा हामी के पनि के भने हामी झुटो बोल्थ्यौँ किन झुटो भोलि चाहिँ जनताको अगाडि गरेको काम झुटो बोलेर चाहिँ तपाईँको छलछाम गरेर हुने विषय हो एउटा कुरा हामीले बुझ्नुपर्ने र ख्याल राख्नुपर्ने कुरा हाम्रो निवर्तमान मान्यज्यू हो मेरो आदरणीय दाई नै हो होइन हामी सँगसँगै चाहिँ एउटा कार्यकाल निर्वाचन लडेको पनि हो त्यसमा हाम्रो दुई दुई मात्रै छैन तर उहाँलाई कतिसम्म पनि ख्याल रहेछ भने प्रदेश सरकार यो चौहत्तरको निर्वाचनपछि बल्ल शून्यबाट बनेको सरकार हो भन्ने कुरा नै उहाँलाई जानकारी रहेछ अनि मैले के भने त होइन उहाँले चाहिँ भने प्रदेश सरकार पहिले स्थापना गरिसकेको अहिले रेकर्डमा हेरेको नि स्थापना भइसकेको थियो जम्मै कुरा यो स्थानीय सरकार बनिसकेको स्थानीय सरकार जम्मै आएको हो हामी त बरु शून्यबाट सुन्नु शून्यबाट चाहिँ सुरु गरेको शून्य प्रदेश सरकारमा एउटा टेबल कुर्सी पनि थिएन एउटा कानुन पनि थिएन सङ्घबाट कानुन बनाएर पठाउनु पर्ने स्थिति थियो शून्यबाट चाहिँ पठाउँदाखेरि तपाईँले त्यहाँको जनतासँग बुझ्न सक्नुहुन्छ ऊ गर्नु सक्नुहुन्छ हामीले झन् यो पाँच वर्षको किरणमा शिक्षा स्वास्थ्य कृषि सिँचाइ खानेपानी सडक लगायतमा तपाईँको यो चा करिबन पाँच वर्ष हामीले पुरै पाँच वर्ष चाहिँ हाम्रो माघ सात गति सफल गरेको हो होइन करिबन पाँच वर्षको चाहिँ उसमा हामीले पाँच अरबभन्दा बढी पाँच अरबभन्दा बढी चाहिँ बजेटहरू लगाएर हामीले विकास निर्माणको कामहरू गरेका छन् हाम्रो क्षेत्रमा र नुवाकोटको अन्य क्षेत्रमा त्यस कारणले मेरो भनाइ के हो भने होला अधिकारले तपाईँको प्रदेशलाई छुट्टै अधिकार दिए होला स्थानीय तहलाई त्यहाँ छुट्टै चाहिँ विकास निर्माण काम गरिरहेको छ उहाँलाई सङ्घीय उसमै दिएछ त्यसमा दुई मात्रै छैन त्यसमा मेरो म त्यसमा म सहमत छु तर उहाँले सङ्घीय तर्फबाट त्यहीँ खेल्नुपर्ने भूमिका जुन चाहिँ उहाँको चाहिँ जुन लेभल थियो जुनको चाहिँ हैसियत थियो हिजो मन्त्री पनि भएको तपाईँको दुई तिन पटक निर्वाचन पनि लडेको अनि यसपालिको चाहिँ जुन निर्वाचित मान्ने जुन चाहिँ राष्ट्रिय चाहिँ तपाईँको केन्द्रीय सरकार अन्तर्गतका कार्यक्रमहरूमा का गर्नुपर्ने भूमिकाहरूमा उहाँले सायद चाहिँ ध्यान दिइदिनु भएको भए आज तपाईँको हिजो केपी ओली सरकारको पालामा तपाईँको चाहिँ शीर्षक चाहिँ छुट्याएर बजेट छुट्याएर अगाडि बढेको टोखासारे सुरुङ मार्ग आज आजको यो सरकारको पालामा उहाँको कार्यकालको पालामा त्यो चाहिँ काटिएको छ उहाँ कहाँ कुन कुनामा बसेर बस्नु भएको छ के हेर्नु भएको छ के गर्नु भएको छ उहाँहरू जो राष्ट्रको अर्थतन्त्रसँग र नुवाकोटको भविष्यसँग र नुवाकोट राष्ट्रवासीको भविष्यसँग जोडिएको त्यो कुरा कहाँ गएर चाहिँ केपी ओली शर्मा पारेको तपाईँको चाहिँ निर्णय भएको मल कारण कहाँ पुगिएको छ तपाईँको बाइसवटा चाहिँ बा झन्डै रणनीतिसँग बाइसी रणनीतिसँग नुहाकोटमा बाइसवटा भन्दा सडकहरू काटिएको छ त्यो उहाँ कहाँ गएर के हेरेर बस्नु भएको छ अनि तपाईँको पासाङ लाउनु चाहिँ निर्माणको जुन उहाँ जुन चाहिँ उहाँकैको अध्यक्षसँग जोडिएको कुरा छ त्यसमा उहाँले पनि पहल गर्नुभयो हामीले पनि पहल गर्नु पर्छ भनेर सडक चाहिँ भन्दा यसपालि बजेट हाल्न उहाँहरूको सरकार त्यो बजेट नहालेर कुन कुन प्रक्रियामा हुन्छ होइन यी आदि इत्यादि धेरै विषयहरू छ उनीहरूको व्यवस्थापन तपाईँको केन्द्रीय सरकार अन्तर्गत पर्थ्यो त्यो उहाँहरू के हेरेर बस्नु भएको छ के गरेर बस्नु भएको छ तपाईँ गुठीको जुन समस्या समाधान गर्नु उहाँको चाहिँ जुन केन्द्रीय अनुसार कानुनअनुसार हुनुपर्ने हो त्यो चाहिँ त्यो समाधान भएको छैन गुठीको समस्या के हेरेर बस्नुभएको थियो उहाँले त्यो ध्यान पुर्याउनु पर्थ्यो कि पर्थ्यो त्यसैले मैले के भन्छु भने नुवाकोटको जनताले उहाँलाई धेरै पटक अवसर दिनुभएको छ यसपटक उहाँलाई ससम्मानित हामी फेरि कसैलाई त्यो डा डाक्टर रामसर शरणको पालामा गरेको काम डाक्टर प्रकाश शरणको पालामा गरेको डाक्टर प्रकाश चन्द्र लोनीको गरेको काम उहाँले चाहिँ केही आधार तयार गर्नुभएको छ उहाँ हामी उहाँलाई सम्मान गर्छौँ उहाँले गरेको उहाँको पालामा पनि केही केही कामहरू भएको होला कामै नभए भन्ने कुरा होइन उहाँलाई पनि हामी सम्मान गर्छौँ हाम्रो आदरणीय दाजु हो अब तपाईँहरूले हामी युवालाई चाहिँ तपाईँको चाहिँ अवसर दिनुपर्छ तपाईँहरू पार्टीको काम गरेर अरू समाजसेवा गरेर अरू राजनीति काम गरेर बस्दा नै तपाईँहरूको राजनीतिजित सुरक्षित हुन्छ अब कुरो के हो भने नि उहाँले सुरुङ मार्ग कुरो गर्नुभयो सुरुङ मार्ग मैले नै प्रस्ताव गरेर यो केपी ओली शर्माको नेतृत्वको पहिलो सरकारले प्रस्ताव गरेको हो त्यहाँ अथवा त्यो रातो गीतामा पारेको हो त्यो प्रस्ताव मैले नै गरेँ प्रस्ताव मैले नै गरेँ प्रस्ताव गलत गरेको कुरा नभएको कुरा झुटो बोल्नु हुँदैन झुटो कुरा तपाईँले गरे चुप चुबलाएर त बसिँदैन नि झुटो कुरा त बोल्नु भएन नि असत्य कुरा त बोल्नु भएन नि सही कुरा बोल्नुहोस् न सही कुरा बोल्नुहोस् सही कुरा बोल्नुहोस् त्यसो भए अहिले के हेरेर बस्नुभएको त्यो मैले गरेको प्रस्ताव म सार्वजनिक गर्न पनि सक्छु त्यो बजेट परेको होस् चिनी चिनियाँ प्रधान के अरे राष्ट्रपति आउँदाखेरि चिनी चिनिया सरकारले बनाउने भनेर त्यो सहमति गरे पनि हो तर जति जतिखेर चाहिँ चिनिया सर के अरे राष्ट्रपति सहमति गरेर फर्किनु भयो त्यसपछि मुलुकमा चाहिँ कोभिड आयो कोभिड आइसकेपछि चिनिया चाहिँ अब टोलीहरू नेपालमा फर्कि फर के अरे चाइना फर्किएको थिए चाइना फर्किएपछि उनीहरू चाहिँ अब मुलुकमा के अरे हाम्रो नेपालमा अब अस्तितिर मात्रै एकपटक आयो भन्ने सुनिएको छु आइसकेपछि त्यसलाई चाहिँ अब निर्माण प्रक्रियामा अगाडि बढाउने भनिएको छ त्यो रातो के अरे यो के भने हाम्रो नीति कार्यक्रममा तपाईँको त्यो शीर्ष पटाएर हेर्नुहोस् न त्यो शीर्षक होइन होइन त्यो नीति कार्यक्रममा छ नीति कार्यक्रममै छ रातो किताबमा होइन नीति कार्यक्रममा नीति कार्यक्रममा आइसकेपछि रातो किताब त त्यो नीति कार्यक्रमको अधीनमा हुने विषयवस्तु त्यसकारणक्रमै छ त्यो नीति कार्यक्रममा छ त्यो बनाउने प्रक्रियामा छ बरु बरु के भयो भने केपी ओली शर्माकै पालामा पहिलोपटक परिसकेपछि जसरी त्यसलाई निर्माण प्रक्रिया चाहिँ तीव्रतर रूपले अगाडि बढाउनु पर्थ्यो केपी ओली सरकारले त्यसलाई अगाडि बढाउन नचाहेको कुरा चाहिँ हो है अनि जहाँसम्म चाहिँ अनि त्यसपछि यो पासाङ लामोङ लामोङ लामो सुन्नुहोस् पासाङ लामो सडकै कुरा गर्नुहुन्छ भने पासाङ लामो सडकको यहाँ उहाँले कुरा गर्नु भने पासाङ लामो सडकमा पैसा चाहिँ इन्डियाको एक्जिम ब्याङ्कको सफ लोनको पैसा वर्षमान पुनः अर्थमन्त्री हुँदाखेरि एक अरब तिस करोड उनासाठी लाख पैसा पर्याएको थियो सुन्नुहोस् है त त्यति पैसा पर्याएको थियो त्यसको चाहिँ अब दुईवटा टुक्रामा चाहिँ दुईवटा टुक्रामा बालाज्यूदेखि रानीपौवासम्मको एउटा खण्ड रानी पौवादेखि टा पिपल टारसम्मको एउटा खण्ड गरेर दुईवटा चाहिँ अब निर्माण कम्पनीहरूलाई पर्या थियो परिसकेपछि अब अलिकति त त्यो यो इन्डियाको त्यो सफ्ट लोनमा आएको एक्जिम ब्याङ्कको पैसाले काम गर्नको निमित्त अलिकति केही के? प्राविधिक खालको समस्याहरू पनि रहेछन् जो चाहिँ अब यो ठेकदार कम्पनी के निर्माण कम्पनीहरूले सजिलै कार्यान्वयन गर्न नसक्ने खालको समस्या पनि रहेछन् अर्को कुरा अर्को कुरा चाहिँ फेरि त्यहाँका चाहिँ अब हामीलाई के भने त्यतिखेरको चाहिँ सरकारले हामीलाई साथ नदिए पनि हो म के अरे उहाँ यहीँ हुनुहुन्छ मेरो नेतृत्वमा उताको सङ्घीय चाहिँ अब सांसद नारायण खतेवडा यताको चाहिँ सांसद उहाँ र चाहिँ अन्य अन्य बाँकी प्रदेशका सांसदहरू र और चाहिँ सम्बन्धित पालिकाका ङ जतिखेर चाहिँ भौतिक योजना मन्त्री कहाँ गइयो भौतिक योजना मन्त्री कहाँ जाँदाखेरि सचिवलाई बोलाइयो विभागको डिजीलाई बोलाइयो अन्य चाहिँ अब सम्बन्धित चाहिँ अब कर्मचारीहरूलाई पनि बोलाइयो छलफल चलाइयो छलफल चलाउँदाखेरि हामीसँग अब तिन महिनालाई हामीलाई टाइम दिनुहोस् ती कर्मचारी के अरे त्यो निर्माण व्यवसायले काम गर्छन् कि गर्दैनन् तिन महिना का के अरे हामीलाई समय दिनुहोस् तिन महिना पनि तिन महिना पनि उसले कामको थालनी गरेन सन्तोषजनक ढङ्गले उसले काम गरेर देखाएन देखाएन र सुन्नुहोस् न विश्वास दिला विश्वास भने विश्वास दिलान सुन्नुहोस् न सुन्नु सुन्नुहोस् यहाँ विश्वास दिइलानन् भने त्यसपछि हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ ब्याग्रिसमा पार्छौँ भनेको त्यसको तिन वर्षसम्म पनि दुई वर्षसम्म पनि उहाँहरूले त्यो दुई तिन महिनापछि गर्ने भनेको काम दुई वर्षमा गरेनन् एउटा कुरो अर्को कुरो जहाँसम्म चाहिँ बाइस तेइस सय चाहिँ बाइस तेइस सय चाहिँ यो सडकहरू काट्ने काम गरियो अथवा त्यो चाहिँ सडकको सडकको शीर्ष हटाउने काम गरियो भन्ने कुरा गर्नु भने अब केपी ओली शर्माले त्यतिखेर आफ्नो गुटको सडक काटेका गुडको आफ्नै उहाँहरूको आफ्नो गुटको अनि गुटको चाहिँ अब सांसदहरू प्रतिनिधिहरू भर भएको ठाउँमा चाहिँ हालेको थियो तर के भने सङ्घबाट हालेको बजेटमा के अरे शीर्षकमा बजेट थियो तेइस लाख तेइस तेइस लाखको चाहिँ अब सङ्घीय सरकार हामी मुलुकको चाहिँ अब यो तिन तहको सरकार तिन तहको सरकार बनाएको स्थितिमा छौँ होइन प्रदेश र चाहिँ अब स्थानीय पालिकालाई बोलियो बनाउनु पर्छ भन्ने मान्यता राखिराखेका छौँ तर के भने त्याइस तेइस लाख रुपियाँ राखेर हजारौँको सङ्ख्यामा सडकको शीर्षक चाहिँ तोग्ने काम चाहिँ भएको थियो त्यसकारण यस्तो गर्न थालेपछि न चाहिँ त्यो सङ्घीयताको चाहिँ उपदेशयता चाहिँ रहन्छ अर्थ रहन्छ न चाहिँ अब सङ्घीय सरकारले त्यति धेरै चाहिँ अब शीर्षकमा पर्याप्त मात्रामा बजेटै छुट्याउन सक्छ न पर्याप्त मात्रामा बजेटै छुट्याउन सक्छ त्यस कारणले यो नाम मात्रको फलानैले गर्न खोजेका थियो शीर्षक पारिया थियो भन्ने यो भ्रम फिजाउने खालको मात्रै यस्तो शीर्षक चाहिँ राखेर कुनै अर्थ छैन भनेर पछिको अर्थमन्त्रीले हटाएको कुरो चाहिँ सत्य हो त्यस कारणले यो कुरालाई त यो कुरालाई त यो कुरालाई त के भने म हितबहादुरसँग मात्र जोडेको कुरा त भएन नि पहिलो कुरो केपी ओली शर्माको त्यो के अरे त्यो के अरे जुन जुन हिसाबले चाहिँ त्यो शीर्षकहरू चाहिँ चिटान राख्ने काम गरियो त्यसमा उहाँको इन्टेन्सनै गलत थियो सरकारले गर्ने काम तपाईँहरूको गरेको भए राम्रै हुन्थ्यो त्यसकारण यस्तो कारणले गर्दाखेरि यस्तो चाहिँ अब त्यो काटिया चाहिँ हो यसलाई चाहिँ अब मुद्दा बनाएर न जनताले पत्याउनु है जनताले पत्याउने पनि बेला होइन डाँटी कसले छ उहाँले कि तपाईँले जनतालाई झुटो बोले तपाईँले कि

मैले झुटो बोलेको कि त्यहाँ ऊ भाग कि दुनियाँ तपाईँको मेडीमा आएको छ पत्र पत्रिकामा आएको छ त्यहाँ चाहिँ तपाईँको मन्त्रालयले शीर्षक छुट्टा आएको छ जम्मै काटक कुटुक भएको छ सुरुङ मार्ग सुरुङ मार्ग पनि देशभरिको अरू यथावत छ हाम्रो चाहिँ त्यो त तपाईँले भन्नको लागि जितेर आउनु भरे है जितेर आउनु भए पनि नेकपा एमालेको नेतृत्वमा अहिले सरकार बन्दैन

राष्ट्रपतिले नीति त्यो शीर्षक छ त्यस कारणले झुटो कुरा जनतालाई भ्रम गर्नु हुँदैन त उहाँले भनिसक्नु भने अहिले ठुलो स्वर गरेर मात्रै हुँदैन सानो स्वरले नै जनताले बुझ्छन् सुन्छन् जसले एकचालिस एक सय एकचालिस सिट चाहिँ तपाईँको उम्मेदवार उठाएछ उसको चाहिँ सरकार नबन्ने उहाँहरू सत्तालिस सिट उठाएको चाहिँ सरकार बन्ने भयो

किनभनेरुले जु गठबन्धन बनाएको छ त्यो नेकपाले सम्पूर्ण हरकत सम्पूर्ण हरकत देखेर जसरी चाहिँ यो गठबन्धन बनाएको छ त्यो गठबन्धन नेकपा एमालेको नेतृत्वमा जाँदैन नेकपा त्यो भविष्यले देखाइहाल्छ हामीले हामीलाई पनि सूचना छ अहिले काङ्ग्रेसलाई दाउनी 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 उसँग बढी सिट लिने उस त्यसपछि चाहिँ फेरि चाहिँ प्रचण्ड काम्रेलाई अरू चाहिँ गुट बनाएर प्रधानमन्त्री भन्ने कुरा चाहिँ कोठरी बनिसकेको छ त्यो ऋषिजीलाई थाहै नै होला हाम्रो हिद्वारजीलाई चाहिँ थाहा रहेछ होइन त्यस कारणले अब मेरो भने के हो भने सरकार यसको बल्ला गर्छ चाहे गठबन्धनको बल्ला चाहे एमालेको बल्ला नुवाकोटको विकास चाहिँ नुवाकोटको विकास गति रोकिनु भएन मेरो मेरो चाहिँ म एउटा जनताको प्रतिनिधि भएको हुनाले मैले हित दाईसँग मेरो कुनै आधा पुरागा होइन यहाँ सुन्नुहोस् हिजो हितबहादुर दाईसँग म हिजो उहाँ मैले पनि मान्ने नेता हो उहाँ जिल्लाकै सबैले चाहिँ त्यो वामपन्थी पनि मान्ने नेता हो त्यसमा हाम्रो दुई मत छैन मभन्दा सिनियर नेता पनि हो त्यसमा दुई मत छैन तर कुरा के हो भने नुवाकोटको गति रोकिनु भएन त्यो रोकेको कारणले के भएको भनेर म एउटा जनप्रतिनिधि भएको हुनाले मैले तपाईँको चाहिँ यो मिडियामा आएर त्यो उठाएँ मेरो अधिकार, मौ मौ अधिकार मौ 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 हो त्यसमा तपाईँ निर्वाचित मान्ने त्यो ठाउँको मान्ने हो तपाईँ के हेरेर बस्नु भएको मलाई बस्नुभयो मेरो प्रश्न हो कुरा त्यसो है हो मेरो एकजना साथी हो म तपाईँलाई सोध्छु तपाईँले तपाईँको पहलमा प्रदेशबाट कति अरब पैसा लानु भन्नु होला पाँच अरब भनिसके त पाँच अरबको तपाईँले के के गर्नु हेर्नुहोस् न त्यहाँ गरेको काम कुन कुन देख्नु देखाउनु नै तपाईँको तपाईँ तपाईँले पाँच अरब लाँदै गर्दाखेरि

पहलमा काम भएको छैन भन्नु सरकारको चाहिँ विरोध गर्नुहुन्छ नेतृत्वले पठाएको बजेट चाहिँ हामीले गरायो भन्नुहुन्छ के उहाँहरूसँग असहमति त्यो हिजो डोरमणी डोरमणीको डोरमणीको सरकारको पालामा त्यो केही ठाउँ गएर शिन्यास भयो अहिले त्यो केही फेजको आग्रह बढिरहेको छ त्यो टोका छरेको जाने पनि मैले प्रदेशबाट सुरुवात गरेर नै पछि चाहिँ तपाईँको हामी सबैले त्यो टोका छेकोमा सबैको दायित्व छ भएको कुरामा उहाँले पनि पहल गर्नु भएको छ हामीले पनि गरिरहेको छौँ त्यो त्यो भन्दा माथिको ढालन कसले गरेको तपाईँले अहिले बजेट सरकारको पहलको सरकार

उसले छुट्याएर चाहिँ भनेको सडक चाहिँ मैले बना भनेर तपाईँले फेसबुकको कार्य लागेको भन्न मिल्छ तपाईँले फेसबुक हेर्नुहोस् सामाजिक सञ्जाल हेर्नुहोस् अहिले भनिरहनु भएको छ मैले गरेको भनेर

तपाईँको नेतृत्वमा तपाईँको नेतृत्वमा तपाईँको पहलमा कुन चाहिँ सडक भएको छ त्यस्तो देखाउनु न त्यहाँ तपाईँको अर्को कुरो के भने मैले मैले पनि म गर्वको साथ भन्छु त्यतिखेर तपाईँले त तपाईँको पाला तपाईँको प्रदेशको पहलमा जम्मा एक करोड पैसा परेको थियो गुरुजी भन्ने मात्र टोखा छ के अरे छरे जाने सडकमा

त्यो त हेर्नु पऱ्यो नि एमाले सरकार ल्याएको जम्मै काट्दै है अनि गर्दै गरे गरेपछि अनि पैसा मैले भन्नुपर्छ दस्तावेजले बताउँछ है त्यस कारणले त्यसले उहाँहरूको चौध महिना आउने बित्तिकै पुरै ढलानु भएको त मान्छे छन् पचहत्तर सालमा छत्तर सालमा सतहत्तर सालमा ढलान भएको कुरो अहिले आएको अठत्तर सालमा सरकारले गरे हो तपाईँको नारा हिँडेको नारा हिँड्नुपर्छ कसको सरकारको पालामा आएको बजेट भनेर प्रश्न छ त यहाँ तपाईँको ठ्याक्क अब त्यसको नेतृत्व कसले गर्छ अब हामीले त अहिले त शेरबार देवमा नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हामीले शेरबार देववाला बनाउनु प्रचण्ड बनाउनु आलगा आलगा आलगा। आलगा। अब होइन सहमतिमा भयो प्रधानमन्त्री चाहिँ अब ल अब यत्रो यत्रो वर्षसम्म प्रचण्ड कमरेड बाहिर बस्नुभयो हामीलाई सघाउनु भयो त्यसकारण प्रचण्ड कमरेड नै बन्नुहोस् भनेर चाहिँ भन्यो भनेदेखि त अब प्रचण्ड पनि बन्न तयार हुनुहुन्छ तर अहिले हामी चाहिँ सरकारमा जाने सरकारको नेतृत्व गर्ने कुरालाई भन्दा पनि मुलुकलाई कसरी चाहिँ मुलुकको यो संविधानको रक्षा कसरी गर्ने लोकतन्त्रको चाहिँ रक्षा कसरी गर्ने मुलुकलाई राजनीतिक स्थिरता स्थायित्व कसरी दिने र चाहिँ समृद्धिको बाटोमा कसरी अगाडि बढाउने भन्ने कुरामा हामी केन्द्रित छौँ यो मन्त्री बन्ने प्रधानमन्त्री बन्ने कुरालाई हामीले गौण राखेका छौँ अब को प्रधानमन्त्री हाम्रो त स्पष्ट केपी शर्मा ओली भन्नुहुन्छ स्पष्ट कुरा होइन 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 अब त्यही उहाँले त्यही अब उहाँकै चाहना अनुसार चाहिँ अब जनताले पनि भोट दियो भनेदेखि त अब निर्वाचनमा जाँदैछौँ त्यो भोलि होइन त्यो जनताले चाहिँ अब चुनेछ भनेदेखि त के भन्न सक्छु र तर जनता पनि त्यस्तो लाटो त्यस्तो चाहिँ अब मूर्ख चाहिँ छैनन् किनकि जनताले जनताले राम्रो ढङ्गले जनताले राम्रो ढङ्गले त्यस कारणले त्यो त अब के भने हामीले पर्खिनु पर्यो करिब चाहिँ अब मतपरिणामको चाहिँ सुरुवात मतपरिणामको सुरुवात चाहिँ अब एक महिना देखा महिनादेखि एक एक महिनाभित्रमा देखा पर्न थाल्छ करिब चाहिँ अब अब आउँदै गरेको चाहिँ पैँतिस छत्तिस दिनभित्रमा प्रायः अधिकांश आइहाल्छ अधिकांश परिणाम आइसक्छ त्यसपछि थाहा हुने कुरा भन्ने केही छ थ्याङ्क सो मच यहाँहरू दुबईलाई धन्यवाद दिपावलीको अवसरमा शुभकामना दिन चाहन्छु यहाँलाई पनि दिपावलीको शुभकामना धन्यवाद यहाँको टिमलाई पनि NIC Asia presents Janata Janachand Hansan title sponsored by NIC Asia bank pani sathi pani ramro pani hamro pani sponsored by LIC Nepal jivan rahadapa pani jivan paschat pani garvai dekhi baliyo u garv cement mero desh mero jagdamba cement monastery plumbing ko parpar naam marble, marble!